म त भन्छु जन्म होस् कि राजाको महलमा कि त जोगीको झोपडीमा राजाले सपना देख्न पाप हुँदैन जोगीले मागेर पेट पाल्न श्राप हुँदैन यसै सन्दर्भमा जीवनका केही विश्लेषित अंशहरूको प्रस्तुति कविताको जरियाबाट तपाईँहरू समक्ष पुर्याउन गइरहेको छु केही बेरसम्मलाई मलाई झेलिदिनुहुन्छ भनी आशा राख्दछु स्वीकार्नुहोस् छायाकन उकुसमुकुस परेका कोठाका बहिरी भित्ता बाहेक झ्यालबाट कसरी कसरी छिरेका उजेली बाहेक त्यो मिरमिरताको थोरै उज्यालो खै कसरी हो मसँग मन मनसँग अभिलाषा साट्ने खुसीका उडानहरू मूर्छित देख्छु एकछिन पछाडि भविष्यको फिक्रीहरूले कुनै बेला म बिना कारण मुस्कुराउँछु कारणहरू खोज्ने हो भने त म आफैलाई बिर्सन्छु अनि कहिले त अध्ययारो रातभरि आफूलाई देख्ने चाहना मुटुको डिलमा एउटा एउटा गरी ओछ्याउँछु तर त्यो त सपनाको बजारहरूमा इच्छाहरूको नाचगान मात्रै रहेछ फराकिलो सहरमा दर्शक म पनि बन्दै गएछु निशब्द बन्ने आदत कर्काप लागेपछि म हिँड्ने एउटै बाटो त्यही पनि चर्किएपछि एक्लै कोठामा कैद निशब्द भित्तहरू मेरै कुरा काट्ने गर्छन् जोडी किस्साहरू म खोज्दैछु अल्मलिएका हिस्साहरू मात्रै डर छ मलाई मेरै प्रश्नहरूसँग मात्रै डर छ मलाई मेरै उत्तरहरूसँग निराश बद्धुविधाको नगरमा निस्किएको छु खोज्न काँचो भाग्य हत्केलाको रेखाहरू हेर्ने ज्योतिष भन्छन् चल्दैछ तेरो राहु केतु म भन्छु शान्ति शान्ति म मेरै लागि ज्योतिष म भन्छु शान्ति शान्ति म मेरै लागि 58 उल्झेको एउटै ट्रिक्स स्वदेशमा लागेको परदेशी मजाक होइन यो बिरामी आमा घरमा बोक्छन् चिन्ताको बोझ कहाँ छ जीवन जिउन पाइने भरोसा पर्दो कहाँ छ जीवन जिउन पाइने आश लाग्दो कति कैयौँ प्रयास विफल देखेपछि म हारेको म आफैले यातनासित जुझेपछि कसरी मेटिन्छ र अब पसिनाका रेखाहरू मैले खनेको एक एक कष्टको चोइलीहरू फुटेर निस्कने बेला अब डर छैन मलाई हुन्डरीको म आफै सकिएको छु म आफै सिक्रिएको छु अब फुल्न बाहेक अरू केही जान्दिनँ अब फुल्न बाहेक अरू केही जान्दिनँ अरबौँ संवेदना बोकेर 29 यात्रामा मुटुभरि चोट र यातना छोपेर निस्केका सङ्घर्षधारी जीवनको जङ्गमा सफलता बाहेक अरू केही देख्दिनँ सफलता बाहेक अरू केही देख्दिनँ लक्ष्य बाहेक अरू केही देख्दिनँ